उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नु हो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। अहिले सबभन्दा बढी विदेशी शक्तिहरूबाट र देशभित्रका प्रतिक्रियावादीहरूबाट म किन खेदिएको छु? अहिले अरू नै एजेन्डै छैन त, केपी ओलीको विरोध एजेन्डा छ। जनयुद्धका नाममा प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले एउटा नयाँ हिंसाको अभियान सुरु गर्नुभयो। त्यसपछि जनतातर्फबाट र राज्यतर्फबाट थुप्रै मानिसहरूको हत्या भयो, अमानवीय ढङ्गले हत्या भयो। आज यहाँ चर्चा गरिएका अनेक मानिसहरू जसलाई हामीले सम्मानित गर्यौँ, मैना सुनवारको उदाहरण लिन सक्छौँ हामी, अथवा यदु गौतमको उदाहरण लिन सक्छौँ हामी, गिरफ्तार गर्ने, हत्या गर्ने, त्यही कुरा लमजुङका एकजना शिक्षक हेडमास्टरको कुरा होस्, अथवा खोटाङका शिक्षक गुरु लोइटेलको कुरा होस्, महिनौसम्म अपहरण गरेर अत्यन्तै अमानवीय निर्मम ढङ्गले हत्या गर्नु जस्ता कामहरू भए, जो नेपालका लागि कसैलाई दुख्ला कसैलाई नदुख्ला तर नेपाललाई दुख्छ, नेपाली जनतालाई दुख्छ, नेपाल देशलाई दुख्छ। र त्यसको घाउ अझै पनि छँदैछ। त्यसका सञ्चालक शासनको कार्यकारी प्रमुख ठाउँमा छन्, लामो समयदेखि लगातार कमसेकम संविधान निर्माण, पहिलो त 62-63 आन्दोलनपछि देखि नै सरकारमा छँदैछन्। प्रधानमन्त्री भएको 3 भयो, सरकारमा भएको कति वर्ष भयो, यति निरन्तर ढङ्गले सायद 62-63 आन्दोलनभन्दा पछि कोही पनि त्यति लामो समय निरन्तर सत्ता पक्ष भइरहेका छैन होला। जता जोसँग मिलेर भए पनि सत्तामा हुने, एउटा प्रवृत्ति के देखिन्छ भने बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भने। कसले कचौरामा कति दुध भात दिन्छ त्यस अनुसार फुत्रुका छिमेकीका घरतिर सर्ने, त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्, तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन, शहीदका परिवार सम्झिनु भएको छ कि छैन, आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ, उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन, कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो,
यस बिचमा एउटा प्रयास गरिएको थियो देशमा लोकतान्त्रिक देशभक्ति देशभक्त सरकार बनाऊ लोकतन्त्रका निम्ति काम गरौँ स्वच्छताका साथ काम गरौँ पारदर्शिताका साथ काम गरौँ जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ देशको समय मात्रै बर्बाद नगरौँ आफ्ना स्वार्थमा केन्द्रित हुने होइन जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ यो प्रयास गरियो तर पुष्पकमल दाहालजीको बेग्लै छ उहाँ बोल्नुहुन्छ भाषा बेग्लै गर्नुहुन्छ काम अर्कै हेर्नु देब्रेपट्टि हुन्छ निशाना दाहिनेपट्टि हुन्छ अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन तर मैले सुनिरहेँ उहाँको कुरा उहाँले मलाई छकाइरहनु भयो उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो मलाई भन्नुभयो फुल लिएको छु तपाईँलाई भ्रम नपरोस् मैले फुल लिएको हो हातमा यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले यो भ्रम हो यो चक्कु होइन फुल हो भन्नुभयो तपाईँले भनेपछि फुलै हो नि किन होइन भन्दै बसेँ म तर मेरो आँखाले धोका खाएको थिएन उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न धोका दिन अप्ठ्यारो मान्नुहुन्न जनतालाई धोका दिनुभयो सहयोद्धाहरूलाई धोका दिनुभयो आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो भयो भन्ने कुन ठुलो कुरो अहिले फेरि एउटा नयाँ हिजो उहाँले भन्नुभयो उहाँले हिजो भनेको अस्तिका दिनलाई हिजो उहाँले भन्नुभयो दुई महिना कस्तो गाह्रो भएको थियो साँच्चै गाह्रो भएको थियो उहाँलाई हरियो देख्ने नहुने दाम्रो चिनाउन खोजेर जान खोज्ने मैले रोकिदिने गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई दाम्रो छिनालेर जान खोज्ने झ्याप्पै मुख लाउन खोज्ने तान दिएपछि गाह्रै भएको थियो मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न अब उहाँका गतिविधि निर्वाह चल्न पाउने त्यो त मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन सक्दैन त्यस कारण जहाँ हुनसक्छ त्यतै जानु उहाँका लागि सहायता अनिवार्य थियो अहिले पनि प्रतिक्रियावादी शक्तिहरू अनेक प्रकारका शक्तिहरू फुरफुर गर्दै हिँडिराखेका छन् कुदिराखेका छन् म भन्न चाहन्छु हतियार उठाउनु पर्दैन हाम्रो आवाजले तिनीहरूलाई ढाल्न काफी हुन्छ आवाजले लखेट्न सक्छौँ जनता जाग्यो भने जनता सचेत भयो भने जनता जति महान जनता जति सबल कोही पनि छैन दुनियाँमा अनेक थरीहरू आए पहिले पनि समयअनुसारका सिकन्दर अर्थात् अलेक्जेन्डर द ग्रेट आए चङ्गेज खाँ आए अरू विभिन्न प्रकारका कोही खाँहरू कोही ग्रेटहरू कोही बादशाहहरू कोही तानासाहहरू जे जे भने पनि आए तर तिनको दिग्विजय अलिक समय जनता मारे शहीद बनाए घाइते बनाए अपाङ्गताको स्थितिमा पुर्याए दुःख दिए तर ती आफै बिलाएर गए विनाश भएर गए जनता सचेत सङ्गठित र सबल बन्दै गयो दुनियाँमा स्पार्टाकस विद्रोहलाई दबाए होला अरू विभिन्न विद्रोहहरू दबे होला तर फेरि जनता उठ्दै गएको छ र हाम्रो आन्दोलनबाट हामी हात्तिन हुँदैन फेदको पात झरेको भए त ठिकै थियो टुप्पैको पात झऱ्यो भनेर हात्तिनु हुँदैन टुप्पाको पात पनि झर्छ
टुप्पाको पात झऱ्यो भने पनि फेरि पातहरू पलाउँछन्, जेनेरेसन टु जेनेरेसन फेरि नयाँभन्दा नयाँ चिन्तकहरू, दार्शनिकहरू, योद्धाहरू, नेताहरू, सबै ठाउँका नेताहरू जन्मिराखेका छन्, अगाडि बढिराखेका छन् र बढ्छन्। मानव इतिहास पछाडि फर्किएको छैन, पछाडि फर्किँदैन, कहिले कहिले अलिकति धक्का खान सक्छ, मोर्चाको हारले युद्धको हार हुँदैन, ठोक्केर भन्न मिल्छ, हार हुँदै हुँदैन, हामीले जित्ने भन्दा अरू बाटै छ। अघि हामीले भन्यौँ कहिले कहिले स्वस्थ शरीरमा अप्रत्याशित पिलो निस्किन्छ, पिलोको जातै हो, पिलो हो भने पहिले मुख हुँदैन, पछि मुख निस्किन्छ, पाक्छ र त्यो निचोरिन्छ, निचोर्नु भएन भने आफै निचोरिन्छ पाकेपछि र बाहिर जान्छ, ओजन घटेको हुन्न शरीरको, आन्दोलनको ओजन घटेको हुन्न, चाहे टुप्पाको पात झऱ्यो भनेर हामी चिन्ता गरौँ, चिन्ता गर्नु पर्दैन, झरेको पात झरेकै हो, झरेको पात मलमा परिणत हुनेछ, अरू केही अर्थ हुँदैन त्यसको। म टुप्पाको पात हुँ भनेर धाक लगायो भने पनि झरेपछि त्यसको परिणति मलै हो, अरू केही हुँदैन। को झऱ्यो को झरेन म अहिले भन्न चाहन्न, तपाईँहरूले देखिरहनु भएको छ, हल्लिँदै हल्लिँदै कसरी भुइँतिर झऱ्यो देखिरहनु भएको छ। मैले लेटेस्ट साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर जोड्दाखेरि हुन्छ कि भनेर पुस 10 गते लगेर जोडिहालेँ, इन्जेक्सन दिएँ, मलम लगाएँ, तर हुँदो रहन्छ, फतरक्क झऱ्यो फेरि। यसमा चिन्ता होइन, कवीर के भन्छन् भने चिन्ता से चतुराई घटे दुख से घटे शरीर हुन्छ, जे भइसक्यो त्यसमा चिन्ता नगरौँ, किनभने चिन्ता गरेर त्यो फरक पर्दैन, अब भइ त सक्यो, चिन्ता गरेर के गर्नुहुन्छ, फर्केर त आउँदैन त्यो कुनै चिज, त्यसकारण जुन चिज भएकै छैन होला कि भन्ने चिन्ताले बेकार आफूलाई कमजोर बनाउँछ, होला कि भन्ने चिन्तामा नभएको चिजको चिन्ता गरेर दुखित नबनाऊ, चिन्तित नबनाऊ, किन भएकै छैन। भुइँचालो गरेर गएर खिच्यो भने के हो, भुइँचालो गएकै छैन खिचेकै छैन त किन चिन्ता गर्ने त्यस्तो कुराको, गइहालेछ र खिच्यो भनेदेखि उम्किने गरी किचेछ आएछ भुइँचालो भने उम्क्यौँला, उम्किन पाइएन छ भने चिन्ता गरेर के हेर्नु, तसर्थ जे कुरा भइसक्छ त्यसको पनि चिन्ता नगरौँ, त्यसको सामना गरौँ, अब त्यसको हामीले सामना गर्ने हो, जे चिज भएको छैन अकारण चिन्ता गरेर आफूलाई कमजोर नबनाऊ, जे भइसक्यो चिन्ता गरेर कमजोर नबनाऊ, त्यसको सामना गर्ने सामर्थ्य विकास गरौँ, हामी शोकलाई शक्तिमा बदलौँ भन्छौँ नि, त्यसै कारण अब शोकमै मात्रै बसिराखेर हुँदैन, चिन्तामा मात्रै बसेर हुँदैन, त्यसको उपाय के छ। मैले भनेको थिएँ अहिलेसम्म आन्दोलनका घाइतेहरू नेकपा एमाले केन्द्रीय कार्यालयको सम्पर्कमा आउनुहोस्, यथाशक्य जो हुन सक्छ त्यो उपचार नेकपा एमाले पार्टीले गर्छ, सरकारमा नभए पनि मैले भनेको छु जसलाई उपचारको खाँचो छ उहाँहरू नेकपा एमालेको कार्यालयमा आउनुहोस्, सब कुछ गर्छ त भन्न सक्दिनँ तर सक्दो त्यसले उपचार गर्छ, सहयोग पुर्याउँछ, हामी हेल्थ डेस्क नै राखेर त्यस सम्बन्धमा डक्टर नै राखेर पनि काम गर्न सक्छौँ, त्यस कारण आउनका निम्ति पनि म आग्रह गर्न चाहन्छु, यस कार्यक्रमलाई हेरेर पनि यहाँ उपस्थित नभएका घाइतेहरू पनि आउन सक्नुहुन्छ,
अब यसको अर्थ हामी सरकारमा हुँदैनौँ कहिल्यै भन्ने कुरा होइन। मैले 80 सिट हुँदाखेरि पनि प्रधानमन्त्रीको लोभ गरिनँ, बरु 32 सिट भएका जसको पद नै सर्वोपरि छ, सबकुछ छ, त्यस्तालाई पद दिएर जसलाई जे दिँदा हुन्छ त्यसलाई त्यो नदिनुपर्छ। त्यस कारण त्यही दिएर हुन्छ भने त्यही दिएर, त्यही पनि अलिकति पछाडि अर्काले पनि त्यो त म मानिहाल्छु भनेपछि अब ठुला कचौरामा दुद्रवाद दिएपछि बिरालो छिमेकी कहाँ जानु अनौठो होइन। के छन् शर्तबन्दी थाहा छैन, पछि थाहा हुँदै जान। खैर अब अहिले नेकपा एमाले किन खेदिएको छ, खेदिएको किन छ? उत्तरतिर चिन थियो, त्यताबाट बाटो चाहिँ थिएन हाम्रो। अहिले सबभन्दा बढी विदेशी शक्तिहरूबाट र देशभित्रका प्रतिक्रियावादीहरूबाट म किन खेदिएको छु? अहिले अरू नै एजेन्डै छैन त, केपी ओलीको विरोध एजेन्डा छ, त्यो किन भएको छ? एमालेको विरोध एजेन्डा छ, किन भएको छ? उत्तरतिर पनि छिमेकी छ, बाटो खोलिँदैन थियो कहिल्यै, मैले बाटो खोलिदिएँ। भूभाग मिचिएको थियो, कसैले बोल्न सकेको थिएन, मैले नक्सा पनि प्रकाशित गरिदिएँ र त्यसलाई संविधानको अङ्ग पनि बनाइदिएँ। अब पनि हामीलाई राष्ट्रपति देशका निम्ति संविधान संशोधन गरेर लाँदा त्यति बेला यदि अहिलेका सम्मान्य राष्ट्रपतिजी नभएको भए सायद त्यो संविधान संशोधनलाई प्रमाणीकरण गरिँदैनथ्यो होला। कतिपय मान्छेले यो नचाहिने कुरा, अकुटनीतिक, भड्काउने कुरा भन्ने टिप्पणी गरे, हाम्रो भूभाग फिर्ता लिँदा, हाम्रो विभाग फुर्ता लिने कदम चाल्दा, कूटनीतिक नोट पठाउँदा, हाम्रो भूभाग हाम्रो नक्सामा सामेल गर्दा, हाम्रो नक्सा संविधानले चिन्ने गरी संविधान संशोधन गर्दा, त्यसैमा न हो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, तसर्थ नेकपा एमाले अहिले राष्ट्रपतिको निर्वाचन आइराखेको छ, जनमतले नेकपा एमालेको उम्मेदवारलाई समर्थन गर्नुपर्छ यसमा, किनभने नेकपा एमाले काम गर्ने देशका निम्ति हो, जनताका निम्ति हो, राष्ट्रियताको निम्ति हो, राष्ट्रिय हितको निम्ति हो, सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको भौगोलिक अखण्डताका लागि हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धनका लागि हो, हाम्रो गौरवपूर्ण राष्ट्रिय स्वाभिमान माथि उठाउनका लागि हो, यसका निम्ति एमालेलाई समर्थन हुनुपर्छ, आफ्ना निम्ति होइन, देशका निम्ति। राष्ट्रपतिको निर्वाचनका मतदाता मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, मतदान देशका लागि गर्नुहोस्, देशका लागि मेरो आग्रह। अब धेरै कुरा नभनौँ, कार्यक्रम लामो पनि नगरौँ। हाम्रो उद्देश्य आज एउटा नयाँ संस्थाको सुखद सुरुवात गर्नु थियो, र अर्को यो सुखद सुरुवात कसरी गर्ने भन्दा पवित्र कामबाट गर्ने, शहीदका परिवारलाई जो उपलब्ध हुन सक्नुहुन्छ शहीदका परिवारहरूलाई सम्मान गर्ने, घाइतेहरूलाई सम्मान गर्ने जस्ता पवित्र र
सकारात्मक राम्रा कामहरूबाट यस संस्थाको क्रियाकलापको सुरुवात गरौँ भन्ने हिसाबले गर्नुभएको छ। म यसको संयोजक यस संस्थाको अध्यक्ष लक्ष्मीजीलाई धन्यवाद भन्न चाहन्छु, अरू सहयोगी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हाम्रो चम्किलो तारा भन्ने संस्था गठन गरेर राम्रो काम गर्नुभएको छ र यसले राम्रो कामको आफ्नो कामहरूको सुरुवात राम्रा कामहरूबाट गरेको छ। तपाईँहरूको काम अगाडि बढ्दै जाओस्। यस संस्थालाई अप्ठ्यारो नपरोस्, यस संस्थालाई अलिक सहज होस् भन्नका निम्ति यसले अक्षय कोष पनि खोलोस्। आज समय घर्किसक्यो होला, भोलि नै खोलोस् यसले। अक्षय कोष खोल्ने शुभारम्भ 2,00,000 रुपियाँ दिएर म भोलि नै गराइदिन्छु। यसले कमसेकम त्यो अक्षय कोषबाट अक्षय कोषलाई वृद्धि गर्दै जाने र त्यसको आम्दानीबाट अरू कार्यक्रम सञ्चालन गर्ने स्थिति बनाउँदै लान सकोस् शुभकामना भन्न चाहन्छु। र मलाई यस पुण्य पवित्र काममा आमन्त्रण गर्नुभयो, यसका निम्ति आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लक्ष्मीजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु उहाँको पहलका लागि, उहाँको सक्रियताका लागि र उहाँको यस्तो पवित्र भावनाका लागि। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा खेलाडी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले राम्रो डेमोन्स्ट्रेसन गरेर जानुभएको छ। र जीवन शर्माजीलाई धन्यवाद। मेरो विचारमा उहाँले नाटकभन्दा अगाडि एउटा गीत अर्घा खाँची अर्घाको डाँडैमा भन्ने गाउनुहुन्छ जस्तो लाग्छ, मेरो अनुमान है हो। अब मैले यो बोलिसकेपछि चाहिँ उहाँ मञ्चमा आएर त्यो गीत गाउनुहुन्छ जस्तो लाग्छ। हस्, सबैलाई धन्यवाद।